हुन्छ हामीले यहाँ अहिले दुईटा पदहरुलाई विशेष पढेर गएका छौं And we have just read 2 verses from the Bible. हामीले यहाँ यो पहिलो सामुएल 17 देखिको 32 पद चाहिँ एउटा पद जस आधार वचन आजकलाई हामीले बनाएका छौं. And we have made 1 Samuel chapter 17 verse 32 as our theme verse for tonight's study. यो दाउदले चाहिँ साउल राजालाई आज भनेको कुरा हामी यहाँ देख्छौं. And here we find that David is saying this saying to Saul. अनि दाउद चाहिँ एउटा योद्धा अथवा आर्मीमा चाहिँ पुरा सिपालु भएको व्यक्ति थिएन. And we know that David was not a very good warrior at that time. उ चाहिँ एउटा भर्खरको केटै थियो भन्ने कुरा चाहिँ 33 पदले बताउँछ. Because in verse 33 we find that he was just a very young boy. यहाँ 33 पदले भन्छ अनि साउलले दाउदलाई भने तिमी त्यस परिस्थितिको विरुद्ध लड्नलाई त्यसको विरुद्ध जान सक्दैनौ किनकि तिमी केटै रहेछौ तर त्यो त आफ्नो केटौलो अवस्थादेखि नै एक योद्धा हो. And 33 said Saul to David, you are not able to go against this Philistine to fight with him, for you are a youth, and he a man of far from his youth. अनि अर्को कुरा चाहिँ हामी यहाँ हेर्दा हुँदै 38 अनि 39 पदमा हेर्यो भने साउलले त्यो युद्धको पोशाक दाउदलाई लगाइदिन्छ अनि त्यो पोशाक लगाउनु पनि आज दाउदले चाहिँ नसिकेको कुरा हामी त्यहाँ देख्न सक्छौं. And if we go to verse 38 and 39 we find that Saul tried to put war armor into the body of David, yet David hesitated and did not want to put on those armor. किनभने उसले चाहिँ अभ्यास गरेको छैन भनेर चाहिँ 39 पदमा बताउँदछ. Because in verse 39 we find that David said that he has not tasted them. अनि दाउदले उनको तरवार उनको युद्धको वस्त्रमाथि भिरे र हिड्ने कोसिस गरे किनभने उनले ती अभ्यास गरेर हेरेका थिएनन्. अनि दाउदले साउललाई भने म यिनलाई पहिरेर जान सक्दिन किनकि मैले यिनलाई अभ्यास गरेर हेरेको छुइन. अनि दाउदले ती हतियारहरू आफूबाट उतारे. And so Saul clothed David with his armor, and he put a bronze helmet on his head. He also clothed him with a coat of mail. David fastened his sword to his armor and tried to walk, for he had not tested them. And David said to Saul, I cannot walk with these, for I have not tested them. So David took them off. यसको मतलब दाउद चाहिँ आर्मीको लागि अथवा आर्मी सिप कला चाहिँ केही कुरा पनि नजानेको व्यक्ति हो. And from this we can understand that David was not ready, or he has not got any skills of an army. तर पनि यो एउटा चिटौली केटा जवान केटा भन्नु पनि भन्दा पनि सानै बनाउनु भयो है. सानै यङ केटाले पनि आज कसरी यो साहस साथमा चाहिँ साउललाई भन्दैछ कि है त्यस मानिसको कारणले कसैको हृदय निराश नहोस् तपाईको दास गएर त्यस परिस्थितिसँग लड्नेछ. But yet here we find though David was a young boy, or we can say him as a very young boy, that David was full of courage, and in verse 33 he is saying that let no man's heart fail because of him, your servant will go and fight with the Philistine. दाउदको विषयमा हेर्दा हुँदै हामीले हेरिहाल्यौं एउटा चाहिँ भर्खरको केटा छ अनि आर्मीको लडाईको सिप मध्ये केही कुरा पनि उसले चाहिँ जानेको छैन, वस्त्र पनि उसले पहिरिन जानेको छैन. तर पनि यस्तो व्यक्तिले त्यो आफ्नो बच्चैदेखि केटौलीदेखि नै युद्ध गरिरहेका गोलियतलाई चाहिँ कसरी यसरी भन्न सकिरहेको छ. Yet here we find that David was a very young boy and he was not trained as an army, yet he is ready to go and fight against a person who is being trained as an army from his youth. This thing we find here. अनि हामीले यो गोलियतको बारेमा हेर्यौं भने उ चाहिँ एउटा लमसम है 9 फिटको भन्ने कुरा सुनेको छु मैले पनि. And if we look on regards to Goliath, he is almost 9 foot tall. आज उ चाहिँ यति अग्लो थियो अनि उसको चाहिँ हतियार बोक्ने छुट्टै थियो, ढाल बोक्ने छुट्टै थियो. And he had the people who was carrying his sword and armor. यति अग्लो मान्छे उसको अगाडि चाहिँ दाउद चाहिँ एउटा कमरसँग पनि आइपुग्थेन होला. And if you can imagine that Goliath was so tall, if David would have stood in front of him, probably he would come into his waistline. अनि उ यस्तो के रे एउटा वीर व्यक्ति थियो जसले चाहिँ थकाउँदा हुँदै पुरा इजरायलीहरु जो चाहिँ लडाईको लागि परिपक्व भएका मान्छेहरु पनि भाग्ने गर्दथे. And when Goliath used to stood at front and
used to scold the Israelites, though all the people who were trained as an army would run away after hearing his voice. 17 देखिको 24 पदमा भन्छ अनि जब इजरायलका सबै मानिसहरूले त्यस मान्छेलाई देखे तब उनीहरू त्यसको सामुबाट भागेर सारै डराए भन्छ। And in verse 24 we find, and all the men of Israel, when they saw the man, fled from him and were dreadfully afraid. यहाँ आज त्यो यस्तो डरलाग्दो व्यक्ति थियो ताकि त्यो सब इजरायलीहरू पनि है आर्मीहरू पनि डराएर भाग्ने गर्दथ्यो। And from here we can understand that he was such a fearful man, even all the armies of Israelites were running away from him. यसमा हामीले हेर्दा हुँदै गोलियत र दाउदलाई हेर्दा कुनै पनि म्याचिङ हामीले देख्दैनौँ। And when we look here on regards to Goliath and David, we cannot compare both of them. उनको लडाईको लागि उनी चाहिँ फिल्डमा उत्रिनको लागि कुनै पनि आज त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्न मिल्ने कुरै छैन हेर्दाखेरि। And from here we can understand and find that there was no equality for both of them to get into the battlefield and fight each other. तर आज दाउदले चाहिँ त्यो इजरायलीहरूलाई अथवा चाहिँ साउललाई यो कुरा भन्दैछ, यो मान्छेको कारणले गर्दा अथवा चाहिँ यो गोलियतको कारणले गर्दा तपाईहरुको हृदय मात्र हैन कसैको पनि हृदय चाहिँ निराश नहोस् भनेर उसले भनिरहेको छ। But yet here we find David is saying that let no one man's heart fail because of this Goliath. आज हामी विशेष हेर्न खोजेको चाहिँ यो साहस है, यो चाहिँ नि हिम्मत यत्रो सानो केटा दाउदमाथि कसरी आउन सक्यो। And especially what we are trying to look this evening is this, that how this kind of courage has come to this very young boy. किनभने हामीले गाउँघरमा हेर्दा हुँदै कोही मान्छे आयो भने है मान्छे सबै झुम्मिने गर्छन्, नानीहरू झुम्मिने गर्छन्, तर अलिकति केही झगडा पर्न थाल्यो, लडाई पर्न थाल्यो भने सबै नानीहरू चाहिँ के गर्छ भाग्ने गर्छन्। Yeah, because if we go back to the village and we see if someone comes, the children will gather around, but if there is any fight or dispute there, then all the children will run away from that place. तर यहाँ चाहिँ यसलाई अपोजिट कुरा भइरहेको छ। सबै अरु चाहिँ आर्मीहरू चाहिँ भागिरहेका छन्, तर दाउद चाहिँ खडा भएर भन्दैछ यसको कारणले गर्दा तपाईहरु चाहिँ निराश नहोस् भनेर। But here we find an opposite incident happening, that all the armies of Israelites are running away, and this young boy David is saying that let no man's heart fail because of Goliath. अब यो साहस, यो बल, यो हिम्मत चाहिँ दाउदको हृदयमा आज कसरी आउन सक्यो? आज ऊ मात्रै डराइरहेको छैन, उसले चाहिँ अरूलाई पनि इजरायलीहरूलाई पनि है नडराउ भन्न खोजिरहेको छ। यो साहस चाहिँ कहाँबाट आयो? आज हामी थोरै हेर्ने प्रयास गर्छौं। And today we are trying to look about this courage, from where does this courage came into the heart of David, and he was not only able to be afraid of himself, but he was also encouraging other people not to be afraid. यदि दाउदको जीवनबाट जुन कुरा कारणले गर्दा आज हामीले हेर्न खोजेको छ पाँचवटा कुराहरू छन्, जुन कुरा कारणले गर्दा दाउदले साहस पाएका छन्, यदि त्यो कुराहरू पनि हामीले गर्यौं भने हाम्रो जीवनमा पनि त्यो साहस पाउन सक्छौं। And today we are going to look about 5 points from which David was able to receive those kind of courage, and if we also follow those points, we will also have that same courage. हामीले पहिलो कुरा बुझ्दा हुँदै एउटा गोलियत चाहिँ एउटा शत्रु हो भनेर हामीले बुझिरहेका छौं। त्यो शत्रु चाहिँ एउटा व्यक्ति हैन, तर चाहिँ समस्या हुन सक्छ, त्यो हाम्रो शत्रु हैन, परिस्थिति हाम्रो शत्रु हुन सक्छ। आज त्यो बारेमा चाहिँ हामी कसरी चाहिँ खडा हुने भन्ने कुरा चाहिँ हामी आज हेर्छौं। And today we are going to look about that enemy, and enemy itself is not a physical human being, but it can come as a form of many different kinds of difficult situation in our life, which we are going to see about those things today. त्यो पाँचवटा कुराहरू हामीले हेर्यौं भने हामी सबै परिस्थितिमा चाहे गोलियत जस्तै चाहिँ शत्रु हाम्रो अगाडि खडा नहोस्, चाहे पहाड जस्तो समस्या हाम्रो अगाडि खडा होस्, चाहे चाहिँ समुद्रको गहिराई जस्तो समस्या हाम्रो चाहिँ होस्, तर पनि हामी चाहिँ साहस पाउन सक्छौं अनि हाम्रो वरिपरि जति जति छाना छन् उनीहरुलाई पनि हामी साहस दिन सक्छौं। And we are going to look about those 5 points, and no matter how the problem that we may be facing might look like Goliath, or maybe like a high mountain, or it could be like the deepest sea. But if we do those 5 points, we will have that courage, and we can be courageous, and not only ourselves, but we will be able to make other people also courageous like ourselves. अघि हामीले भर्खर 33 पदलाई पढेर गएका थियौं कि आज साउलले पत्याउँदैन, तिमी त एउटा केटै छौ,
अनि तिम्रो केटाको ऊ जो अगाडि तिम्रो अगाडि छ यो गोलियत भन्ने कुरा चाहिँ ऊ सानोदेखि नै केटोलेदेखि नै लडाइँ गर्दै गर्दै एउटा योद्धा भएको छ, तिमी कसरी लड्न सक्छौ भनेर चाहिँ दाउदलाई त्यहाँ प्रश्न गरेको छ। And we have already read verse 33 where Saul is asking David that he is a very young person and Goliath is a man of war from his year. अनि त्यो बेलामा चाहिँ दाउदले विशेष 5 वटा कुराहरू चाहिँ आफ्नो एउटा चाहिँ के भन्छ खुबीको बारेमा अथवा चाहिँ आफ्नो एउटा स्किलको बारेमा जसले त्यहाँ बताएका हामी देख्छौँ। And at that point David replies where we find 5 points or 5 kinds of skills that David had with him. 34, 35 अनि 36 पदमा हामी त्यो पद पाउँछौँ। एकपल्ट फर्कै कसरी पढिदिनुहोस् त। तब दाउदले साउललाई भने, तपाईको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थ्यो अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो, तब म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। तपाईको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ अनि त्यस खतना नभएको पलेस्ती पनि ती मध्येका एउटा झैं हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। 34-36 But David said to Saul, your servant knew his father's sheep, and when a lion or a bear came and took a lamb out of the flock, I went after it and struck it. I delivered the lamb from his mouth, and when it arose against me, I caught it by its beard and struck it and killed it. Your servant has killed both lion and bear, and this uncircumcised Philistine will be like one of them, seeing he has denied the armies of the living God. यहाँ यो 3टा पदमा हामीले आज चाहिँ 5 वटा कुराहरूलाई चाहिँ विशेष हेर्ने प्रयास गर्छौँ। Especially we will try to look onto 5 points from these 3 verses. यहाँ 34 पदमा चाहिँ दाउदले आफ्नो एउटा खुबीको बारेमा के भन्दैछ भने साउललाई, म चाहिँ आफ्नो पिताको अथवा बाबुको भेडाहरूको चाहिँ के हो गोठालो हुँ भनेर उसले आफ्नो परिचय दिएको हामी देख्छौँ। And firstly, in verse 34, David is introducing to King Saul as he is one of the servants who looks after his father's sheep, or we can say he was गोठालो, he was a shepherd. यहाँ दाउदले चाहिँ आफ्नो हृदयमा यो साहस कसरी पाउन सक्यो भन्ने चाहिँ एउटा चाहिँ असल गोठालो भन्ने कुरा हामीले देख्न सक्छौँ। And from this we can see, being a shepherd, he was able to have that kind of courage. अनि यहाँ हामीले गोठालोपनलाई हेर्यौँ भने आज गोठालो चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लगभग नेपालमा, इन्डियामा है भएकालाई, भुटानमा भएकालाई चाहिँ कति कुरा थाहा हुन सक्छ। And in Nepal and India, from where we have come, we know what kind of things a shepherd needs to do. अनि यो गोठालोको काम चाहिँ हामीले यहाँले विस्तृत पुरै भन्न भ्याउँदैन, समय छैन, र सर्टकटमा भन्दा हुँदै गोठालोले विशेष पहिलो काम उसको चाहिँ के हुन्छ भने त्यो भेडाहरूको जो चाहिँ भेडा बाख्रा उसले लिएर गएको छ त्यसलाई चाहिँ सुरक्षा गर्नु उसको पहिलो काम हुन्छ। And because of the lack of time, we won't be able to mention everything. But first job or first duty of a shepherd is to protect his flock. अनि दोस्रो कुरा चाहिँ त्यो भेडाहरूलाई चाहिँ असल खर्कमा अथवा असल चरणमा चाहिँ उसले लिएर आज उसलाई चाहिँ पेटभरि खुवाउन सक्नुपर्छ। And secondly, shepherd needs to be able to take those flocks into green pastures and feed them. अनि अर्को कुरा चाहिँ हामीले यहाँ सबै कुरा हेर्दैनौँ, यो दुईटा विशेष कुरा चाहिँ गोठालोले चाहिँ गरेको हुनुपर्छ। Especially these two important things needs to be done by a shepherd. पहिलो कुरा चाहिँ भेडाको सुरक्षा, दोस्रो चाहिँ भेडाहरूको तृप्ति। And first is the protection of the flock, and second is the feeding of the flock. यदि त्यो गोठालोले भेडाहरूलाई ठिक प्रकारले अब 100 गोठ भेडाहरू लिएर गएको छ भने उसले घर साँझ फकाउँदा पनि 100 लिएर आएको हुनुपर्छ। And for example, if a shepherd has took out 100 sheep, then he need to bring that 100 sheep back to home. अनि आज त्यो भेडाहरू चाहिँ गोठाले लाँदा हुँदै भोकै गएको छ भने आउँदा हुँदै त्यो भेडाहरू चाहिँ अगाएर चाहिएको हुनुपर्छ। And if those sheep has left hungry, then while coming back, they should have a full stomach, or they should be fed properly. अनि आज त्यो गर्नको लागि गोठालालाई चाहिँ सजिलो कुरा चाहिँ हुँदैन।
for shepherd. अनि गोठालोलाई चाहिँ त्यो जङ्गलको बारेमा जहाँ उसले चरण गर्नको लागि चरण अगाडि लगेको छ त्यो ठाउँको बारेमा उसलाई ज्ञान भएको हुनुपर्छ। And firstly, that shepherd needs to have all information about that forest. अनि कहाँ कुन ठाउँमा कति समयमा असल के अरे घाँसहरू छन् भन्ने कुरा, कहाँ चाहिँ अब जनावरहरू उसको भेडालाई चाहिँ असर गर्ने कुराहरू छैन भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। And that shepherd should know where are the green pastures or where are those pastures which will not bring any harm to the flock. अनि यदि हामीले चाहिँ है आज ठिक प्रकारले गोठालोपन गरेका छौँ भने, आफ्नो भेडाको हेरविचार गरेका छौँ भने आज हामीलाई यो चाहिँ साहस चाहिँ पाउन सक्छौँ। And if we have looked after our sheep properly, then we can have that same kind of courage. त्यसकारण हामीले हेर्दै गयो भने युहन्ना 10 अध्यायमा प्रभुले भन्नुहुन्छ, म चाहिँ असल गोठालो हो जसले चाहिँ आफ्नो प्राणलाई चाहिँ भेडाको लागि चाहिँ अर्पण गरिदिन्छ। And if we go back to the Gospel of John chapter 10, there Lord Jesus Christ said that I am the good shepherd who will lay down his life for the sheep. यसको मतलब गोठालो गर्ने व्यक्तिले आफ्नो प्राणलाई चाहिँ के हुनुहुन्छ, सुम्पिएको हुनुपर्छ भेडाको लागि। Or for example, we can say that a shepherd must be ready to sacrifice his life for the sheep. अनि आज त्यो आज गोठालोहरूले चाहिँ हैन आज चाहिँ तपाईहरु मलाई चाहिँ यसो हेर्दा हुँदै हामीले चाहिँ मण्डलीमा चाहिँ है अगाडि बस्ने स्याहार चलाउने मात्रै चाहिँ गोठालो भनेर हामी सोचिरहेको हुन्छौँ। And normally when we look at the church, we think shepherds are only those people who are responsible brothers or who are staying up front in the pulpit. तर चाहिँ परमेश्वरले हामी सबैलाई एउटा गोठालोपनको चाहिँ के अरे उत्तरदायित्व दिनुभएको छ। But in reality, the Lord has given each and every one of us the role and responsibility of a shepherd. कसैलाई चाहिँ अब धेरै भेडाको चाहिँ दिन सक्छ, कसैलाई चाहिँ थोरै हैन, तर सबैलाई नै रेस्पोन्सिबिलिटी राखिएको हुन्छ। Yes, some may be given many sheep, but some may be given lesser sheep, but everyone has this responsibility of being a shepherd. किनभने मण्डली आज एकजना मान्छेले बनेको हुन्छ, धेरै परिवार मिलेर बनेको हुन्छ, प्रत्येक घरमा पनि के हुन्छ एउटा गोठालो भएको हुन्छ। कसैको आफ्नो बाबा हुन सक्छ, कसैको आमा हुन सक्छ, कसैको फुलदाजु हुन सक्छ। Yes, because a church is made up of many families, and even in a family, a father or a mother or an elder brother could be in the role of a shepherd. सबै प्रकारले आज हामी आफ्नो छोराछोरीको लागि पनि एउटा असल गोठालो हुनुपर्दछ। And in that very similar way that we need to be a good shepherd for our children too. यदि तपाईँ असल आमा बाबा हुनुहुन्छ भने तपाईँको छोराछोरीले त्यही प्रकारले आज चाहिँ पछाइरहेको हुन्छ। यदि छोराछोरीले तपाईँलाई पछाइरहेको छैन भने तपाईँले भन्न सक्नुहुन्छ तँले यसो किन गरेको, उसो किन गरेको भनेर। तर तपाईँले नै अब बेठिक प्रकारले गर्दै हुनुहुन्छ भने छोराछोरीलाई तपाईँले भन्न सक्नुहुन्न। Yes, if you are a good parent, then your children will follow your footsteps. But if you are a good parent, and yet if your children are not following you, then you can say back to them, why are you not following myself? But if you are not being a good example to them, then you cannot stay in this way. So तपाईले मैले चाहिँ साहस पाउनको लागि, बल पाउनको लागि असल गोठालोपन चाहिँ गरेको हुनुपर्छ। For that reason, in order to get that courage and strength, that we need to be a good shepherd. यो चाहिँ पहिलो कुरा भयो, हामीसँग समय नभएको कारणले गर्दा हामी छोड जान्छौँ। दोस्रो कुरा चाहिँ हामीले यहाँ देख्छौँ 35 पदमा यहाँ भन्छ तब म निस्केर त्यसको पछि लाग्थेँ भनेर यहाँ बताएको छ। And because of the lack of time, we are moving into the second point. In verse 35, it mentioned in the very first portion, it says, I went out. ऊ चाहिँ बाहिर जान्थ्यो हैन, उसको पछि लागेर जान्थ्यो। किन जान्थ्यो भन्दा चाहिँ त्यो उसको भेडालाई चाहिँ कहिले बाघले, सिंहले, भालुले के गर्थ्यो, लाने गर्थ्यो। And here we find that he used to went out after those things, because those things or those animals used to take away his lamb. यसको मतलब यहाँ हामी देख्छौँ जो आफ्नो भेडा बाख्राहरू छन्, आफ्नो चाहिँ चौरनहरू छन् है, त्यसलाई चाहिँ कसैले आक्रमण गर्यो भने त्यसको चाहिँ डिफेन्डमा चाहिँ खडा हुने कुरा चाहिँ यहाँ देख्नुहुन्छ। Yes, and from here we can see that when our lamb or any of our flocks are being attacked, that we need to stand up for their deliverance. आज यदि कोही तपाईको छोराछोरीहरू, तपाईको विश्वासीहरू हैन आज शैतानद्वारा, शत्रुद्वारा
पापद्वारा हैन संसारको अभिलाषाद्वारा चाहिँ खिचेर लगेको छ भने तिनीहरूलाई गएर चाहिँ सुरक्षा गर्ने तिनीहरूलाई चाहिँ बचाउने काम चाहिँ तपाईले हामीले गरेको हुनुपर्छ। Yes, so if your children are being victim of Satan, of this sin and of many attraction of this world, then we should stood up as a shepherd, and we need to deliver from all those kind of things. यहाँ चाहिँ पछि लाग्थे हुन्छ तिनीहरू कहाँ छ त्यो ठाउँमा चाहिँ पुग्नु पर्छ हामी। And here it says, I went out, or we can say that we need to go there at that very point where they are. Visiting यसलाई पनि हामी भन्न सक्छौँ अर्को भाषामा। Or we can say in a Christian term as a visiting. किनभने कतिपल्ट हामी कस्तो हुन्छ भने हामी प्रार्थना गरिरहेका छौँ है आइहाल्छ नि समय भने प्रभुले ल्याउनु हुन्छ नि भन्ने प्रकारले हामी चाहिँ घरमा बसिरहेका हुन्छौँ। Many times we say and we are staying at home saying that we are praying, and in Lord's time he or she will be back. आज त्यो भन्दा हुँदै आज उसको फर्किने समयसम्म चाहिँ आज पूर्ण रूपले शैतानले उसलाई चाहिँ के गरेको छ आज घायल बनाइसकेको हुन सक्छ। Yeah, but until that time, that person may be fully being wounded by the devil. आज हामीले जङ्गलमा पनि कतिचोटि जाँदा हुँदै बाख्राहरू हैन बाघ के अरे यो भेडाहरू चाहिँ चराउन जाँदा हुँदै हराउँदाखेरि हामी रातभरि नै त्यसलाई चाहिँ पहिला खोज्ने गर्छौँ। And when we are going to further after the sheep, sometimes they are get hurt or they will get lost in the forest or in the jungle, and we go after them and we seek whole night also. त्यो आफ्नो भेडाहरूलाई खोज्नको लागि हामी भोलि अथवा दिउँसो भोलि घाम लागेपछि जाउँला भनेर हामी कहिले पनि पर्खिदैनौँ। Yes, and we never make an excuse or say that I will seek that sheep tomorrow or I will seek that sheep when it is a good day. आज हामी त्यही दिन नै है सकेसम्म लाइट लिएर हो खोलामा खसेको छ कि जङ्गलमा अड्केको छ कि हैन आज हामी गएर खोज्ने अरू साथीलाई पनि बोलाएर के एक्लै नसक्यो भने गएर नि बोलाएर खोज्ने गर्दछौँ। Yes, but we will go at that very moment in time, and if needed, we will also seek help from our friends, and we will go to seek them into the river or into the places where it could happen. कहाँ चराउन लगेको थियो कुन एरियामा लगेको थियो सोधखोज गरेर त्यो एरियामा हामी गएर खोज्ने गर्छौँ। Yeah, we will go to the places where we have took them while feeding them with the green pastures. यसकारण तपाईलाई मैले पनि यो साहस अरूलाई दिनको लागि आफूले साहस पाउनको लागि हाम्रो विश्वासीहरू हाम्रो प्रियहरू चाहिँ कहाँ लडिरहेको छ कहाँ खसिरहेको छ कहाँ हराइरहेको छ त्यो ठाउँमै गएर हामीले उनीहरूलाई के गर्नुपर्छ आज नियाउनु पर्ने भन्छ। So that in order to receive that courage or give the courage to other people, that we should be able to find the places where our believers are getting stuck, and we need to rescue them from that very point. अनि आज तपाईले घरै बसेर मैले प्रार्थना गरिरहेको छु भोलि फर्केर आइहाल्छ भनेर चाहिँ हामीले भनिराख्यौँ भने आज त्यो शत्रुले चाहिँ पूर्ण रूपले उनीलाई आज मार्न पनि सक्छ। Yeah, if we only say that I've been praying for him or her and in Lord's time they will come back, then if we be so, then the devil or the enemy can kill that person also. यदि त्यो आज चाहिँ नि भेडाहरू त्यो चाहिँ अब कोही पनि व्यक्तिहरू आज घाइते मात्रै भएको छ भने त्यहाँ गएर खोजेर भेटायो भने उतिखेर उसको चाहिँ हामी के गर्न सक्छौँ के अरे मलमपट्टि गर्न सक्छौँ हस्पिटल लान सक्छौँ। तर भोलिसम्म पर्खिरहँदा हुँदै हुनसक्छ उसको रगत बगेर उसले सहायता नपाएर पनि मर्न सक्छ। Yes, if there is any wounded sick or any of the believers are in the wounded condition, then we can find them there and we can give them treatment and they can be saved. But if we lay back and if we wait for further time, then they can bleed out and they can go to different phases and they could also die. यसकारणले गर्दा यदि तपाईले आफैलाई हैन अरूको अगाडि एउटा चाहिँ साहसको कारण अरूलाई चाहिँ उत्साह दिने कारण तपाई बन्न चाहनुहुन्छ भने तपाईले भिजिटिङ गर्ने भेट्ने उनको दुःख सुखलाई हेर्न चाहिँ गर्नुपर्छ। So if you want to look courageous or if you want to encourage others, then you should be able to go out and visit and have fellowship with all the believers out in different conditions. अनि त्यसो कुरा चाहिँ यही 35 पदमा भन्छ उसले चाहिँ पछि मात्र लाग्थेन त्यसलाई गरे उसले के गर्थे हिर्काउँथ्यो पनि। And in verse 35 we find the third thing what David used to do. It says that he used to stop those animals. हिर्काउने कुरा चाहिँ हामी देख्दछौँ। And here we find that a thing about beating.
यसको मतलब आज चाहिँ तपाईँ मेरो जीवनमा पनि कति कुराहरू हुन्छ जसलाई चाहिँ हामीले सजिलै प्रकारले छुटाउन सक्दैनौँ। And this talks about that there are many things even in our own life from which we cannot be delivered easily. कति अभिलाषाहरू हुन्छन्, कति हाम्रो बानीहरू हुन्छ, त्यसलाई चाहिँ सजिलै प्रकारले छुटाउन सक्दैनौँ। And there are different kinds of wishes and in our life which we cannot get rid of easily. आज सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो शरीर नै हो जसलाई हामी चाहिँ काबुमा राख्न सक्दैनौँ। And firstly, it is our own body which we are not being able to keep under control. यसको लागि एउटा पद हामी पढिहालौँ। के अरे पाउलले भन्छ म आफूलाई चाहिँ कुट्छु भनेर यहाँ बताउनुहुन्छ। And we are going to read one in regards to this thing. Apostle Paul mentions about him that he says that he beats himself. आउनुहोस् त पहिलो कोरिन्थी किताब 9:27 पद। And we are reading from 1 Corinthians chapter 9 verse 27. तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकाममा ठहरिनेछु। But I discipline my body and bring it into subjection, lest when I have preached to others, I myself should become disqualified. हामीले यहाँ चाहिँ आफ्नै शरीरलाई कुट्ने कुरा यहाँ देख्दछौँ। And here we find that we need to bring our own body under subjection. हाम्रो शरीर चाहिँ एउटा पापको कारखाना हो। Because our body is full of sin. हैन कारखाना, इन्डस्ट्री। Yes. Our body is the industry of sin. हाम्रो शरीर चाहिँ यति बेसी पाप गर्छ, हाम्रो हातले नै गर्छ, आँखाले नै गर्छ, कानले नै गर्छ, मुखले नै गर्छ। यी सब कुराले चाहिँ हाम्रो शरीरले चाहिँ पापै गरिरहेको हुन्छ। And since our body commits so many different kinds of sins through our eyes, our hands, through our legs, and it is full of sin. यस कारणले गर्दा हाम्रो शरीरलाई नै हामीले पहिला चाहिँ कुट्नुपर्छ, पिट्नुपर्छ, जसलाई चाहिँ हामीले काबु गर्न सक्यो भने मात्रै हामी चाहिँ अरूलाई नै साहसी, आफै पनि साहसी बन्न सक्छौँ। For that reason that we should bring our own body under subjection, then only we can encourage ourselves and be a part of encouragement to all the people. यस कारण परमेश्वरको वचनले भन्छ जबसम्म हामीसँग शरीर छ तबसम्म हामीले पूर्ण रूपले चाहिँ उद्धार मुक्ति पाउन सक्दैनौँ। And for that reason, the word of God says, until we have body, we are not fully delivered from the sin. यस कारणले गर्दा यो कुट्ने काम, पिट्ने काम भनेको चाहिँ पहिला हामी आफ्नै शरीरलाई कुट्नु, पिट्नु पारेर एउटा अनुशासनमा ल्याउने कुरा यसले देखाउँदछ। And on regards to this beating ourselves, it's not about a physical doing thing, but it is putting ourselves under discipline. दोस्रो कुरा हामीले हेर्दा हुँदै कुट्ने पिट्ने कुरा चाहिँ आजकलको जमानामा अलिकति कम भएको हामी देख्छौँ। And secondly, in nowadays, this beating, or we can say putting into the different kinds of discipline, has become lesser. आज हामीले युरोपियन कन्ट्रीहरूमा हेऱ्यो भने त नानीहरूलाई त कुट्नु नै पाउँदैन। Especially look into European countries, that we are not able to beat them, or we are not able to put them under any kinds of subjection. उनीहरूले त 1-to-1 मै कतिमा कल गरेर चाहिँ पुलिस उठाइदिन्छ अरे। Yeah, they will call onto the emergency social number and they will call the police. अनि आएर आमालाई उल्टो जेलमा हालिदिन्छ अरे। And the parents will be put onto the jail. तर परमेश्वरको वचनले भन्छ, हितोपदेशमा लेखेको छ, त्यो कुरा हामी नहेरौँ। जबसम्म नानीलाई चाहिँ कुट्दैन, लट्ठी लाउँदैन तबसम्म उसको मूर्खता निस्किँदैन भन्छ। Yes, but in the book of Proverbs, it is written there that until and unless we put them into subjection or we beat them, then the foolishness which is inside the child won't come out. परमेश्वरको तरिका चाहिँ मान्छेलाई अनुशासन लाउने चाहिँ एउटा लौरो लगाएर कुटेर पिटेर रहेछ। And from here we can understand the way of the Lord to put human being under the subjection is by giving some kind of disciplinary action or by beating. तर चाहिँ आज त्यो चाहिँ आज संसारले चाहिँ त्यसलाई बयान गरिरहेको छ। Yet the world is denying those things. यसकारणले गर्दा अहिलेका नानीहरूलाई दोष लाउन खोजेको त होइन, तर पनि अलिक ओपन हैन बाबाआमाको आगे पार नगर्ने, आफू खुसी गर्ने भइरहेको छ। And yet because of that, the children are being annoyed
and they are disrespectful, and they are even blaming their own parents. यसकारणले गर्दा आज जबसम्म हामी आफूलाई कुट्दैनौँ पिट्दैनौँ है अनुशासनमा लाग्दैनौँ तबसम्म हामी अरूलाई पनि उत्साह दिन सक्दैनौँ. And unless and until that we beat our own body, or if we don't put ourselves into subjection and discipline, then we won't be able to give encouragement and be the source of courage to others also. यसकारणले गर्दा यो तेस्रो आज चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ अनुशासन भन्ने कुरा चाहिँ हुनुपर्छ. And thirdly, from this we can say that discipline, that is the very prime thing that needs to be in our life. आज हामी कतिपल्ट बुझ्ने गर्छौँ अरूले हामीलाई अनुशासन गरेको हामी मन पर्दैन. And many times we understand in this way that when somebody puts us into discipline, that we don't like those kind of things. तर परमेश्वरको वचनले भन्छ हामी आफैले आफैलाई चाहिँ अनुशासन राख्नुपर्छ भनेर. Yes, but the word of God says that we should put ourselves in discipline. हामीले हिब्रूमा पढ्यो भने 13 अध्यायमा बताउँछ तिमीले अगुवाहरूको आज्ञा पालन गर उनको अनुशासनमा बस भनेर बताएको छ. If we look and read from the Hebrews, there is written very clearly that we should be submissive to our elders. त्यो पदलाई पढिहालौँ आउनुहोस् त. And we are going to read that quickly. Please kindly come to the book of Hebrews. 13 को 17 पद. And we are reading verse 17 of chapter 13. तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प किनकि हिसाब दिनुपर्नेले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छ. यति नै पढ्छु. And only those who rule over you and be submissive, for they watch out for your souls as though those who once must give account. यहाँ चाहिँ अगुवाले तिमीलाई अनुशासन गर भन्न खोजेको छैन तर हामी आफै अगुवाहरूको अनुशासनमा बस्नुपर्छ. And it is not saying that elders should be or leaders should be putting us into submission, but here it says that we ourselves should be submissive under those people. यदि तपाईँ हामी चाहिँ त्यो गोलियत जस्तो हैन एउटा चाहिँ डरलाग्दो भयङ्कर आफूले गर्न नसक्ने समस्याको बीचमा छौँ भने तपाईँ म चाहिँ यदि आफैले चाहिँ है प्रभुको दासहरूको मण्डलीको आफ्नो बाबा आमाको अधीनतामा हामी अनुशासन हामी बसेका छौँ भने त्यस्ता कुराहरूले हामीलाई भयभीत पार्न सक्दैन. And if we are facing a fearful Goliath-like situation, but if we are under the submission of our elders, of our parents, then we are not afraid of those fearful things which are standing before us. यसकारण यो चाहिँ आफूलाई अनुशासन गर्ने कुरा आफूलाई कुट्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ भएको हुनुपर्छ. And for this thing in our life, this beating ourselves or putting ourselves into discipline is the most thing that needs to happen in our life. तेस्रो कुरा भयो. चौथो कुरा चाहिँ 36 पदमा भन्छ तपाईको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ. And in verse 36 it says your servant has killed both lion and bear. यहाँ चाहिँ दाउदले चाहिँ उसलाई कुट्ने मात्रै हैन मार्ने पनि गरेको छ. And we find here David was not beating those things, but he was able to kill those animals also. यहाँ पहिलो चाहिँ उसले एउटा जनावरको नाम बताएको छ. त्यो जनावर चाहिँ के अरे सिंह हो भन्छ. And first animal mentioned here is lion. सिंह भनेको हामी सबैलाई थाहा छ जङ्गलको राजा हो. And we all know that lion is king of the jungle. उसको दुईटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ. ऊ चाहिँ एकदमै कोहीसँग पनि डराउँदैन पहिलो कुरा. And I want to tell two things about lion. Firstly, he is not afraid of anyone. दोस्रो कुरा चाहिँ एउटा के भन्छ त्यसलाई ओपन भएको के त फ्रीडम भएको के उसलाई भनौँ न अब. And secondly, he lives a very free life. जे उसलाई मन लाग्छ उले गर्न सक्छ. He whatever he likes, he does it. जङ्गलमा उसलाई दबाउने थर्काउने कोही पनि हुँदैन. And there is no one in the jungle that can put a lion under his submission. यसको मतलब हामी देख्न सक्छौँ यसलाई चाहिँ अहमतालाई देखाउँछ, घमण्डलाई देखाउँछ, रिसलाई देखाउँछ. And from here we can understand this talks about pride and anger. उसलाई है तपाईले मेरो जीवनमा पनि हामी भित्र पनि यस्तो प्रकारको रिस
हैन घमण्ड म सबैभन्दा म मात्रै हुँ हैन म कसैको पनि अधीनमा बस्दिनँ हैन मलाई कसले के गर्नु सक्छ यो प्रकारको जब हाम्रो हृदयमा घमण्ड आउँछ तब चाहिँ हामीले यो बुझ्नुपर्छ हामीमा एउटा सिंह चाहिँ के भइरहेको छ बढिरहेको छ Yes, and we also need to understand that if we are full of pride and if we don't come under anyone's submission, then we need to understand that within us there is a lion which is growing stronger. यसको मतलब तपाईको जीवनमा त्यो सिंह छ भने तपाई है एउटा चाहिँ हारेको जस्तो घमण्ड गर्ने व्यक्तिलाई परमेश्वरले मन पराउनु हुन्न भनेको परमेश्वरको वचनले भन्दछ. And this means if that pride is in you, the word of God says, Lord doesn't like those people who is full of pride. जो मान्छे घमण्डी छ रिसा छ रिसासँग संगति नगर्नु भनेको छ प्रभुले है घमण्डीहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ टाढैदेखि चिन्नुहुन्छ भनेको छ है यसको मतलब तपाईँ मेरो जीवनमा यो सिंह रूपी घमण्ड रिस डाहा है अब चाहिँ त्यो कुराहरू छ भने यो कुरा याद गर्नुहोस् है तपाईँ म परमेश्वरको प्रिय हुन सक्दैनौँ. And if we have that kind of pride and anger within us, the word of God says that the Lord knows them from far away. The Lord hates them, and even it mentioned that we should not have fellowship with the angry people. That's why we need to often check ourselves that God won't be liking us if we have that spiritual lion within us. अनि दाउदले भन्छ सिंहलाई मैले मारेको छु. And David says that he has killed lion. तपाईँ र मैले पनि है हामी भित्र भएको त्यो सिंहलाई चाहिँ मारेको हुनुपर्छ. And you and me ourselves, we also need to kill that lion which is within us. हामी भित्र भएको घमण्डलाई हामीले मारेको हुनुपर्छ. हामी भित्र भएको रिसलाई हामीले मारेको हुनुपर्छ. And that pride and anger which is within us, we should be able to kill those things. यदि हाम्रो भित्र भएको घमण्डलाई रिसलाई हैन आज म मात्रै हो भन्ने कुरालाई हामी मारेछौँ भने मात्रै हामी के हुन सक्छौँ परमेश्वरको लागि प्रिय र एउटा साहसी व्यक्ति हुन सक्छौँ. And until and unless we will be able to kill that self-pride and I think and those anger, then only we can become a man, pleasing to God, and we can become a courageous person. यसकारणले गर्दा यदि तपाईँ मेरो जीवनमा पनि यो सिंह रूपी है कुराहरू छन् भने तपाईँ मैले चाहिँ मारेको हुनुपर्छ. यदि हामी मारेका छैनौँ भने हामी के हुन सक्दैनौँ अरूको लागि साहसी पनि हामी बन्न सक्दैनौँ अरूलाई सान्त्वना दिन पनि हामी बन्न सक्दैनौँ. त्यो रिसाइरहेको मान्छेसँग कसले सान्त्वना गरेर माग्छ. And for that reason, that we should be able to kill those spiritual lions within us, then only we can become pleasing people unto the sight of the Lord. If we are not, we have not done so, then we can't be able to bring courage, and we can't be able to comfort other people too. किनभने हामीले सानो उदाहरण पनि हामी हेर्न सक्छौँ जो मान्छे बेसी रिसाइरहेको छ उसँग मान्छे बोल्न पनि छोड्छ. Yes, for an example, we can say if a person is very angry, then other people won't bother to talk with him also. अनि कोही मान्छे छ है उसले मात्रै भनेको कुरा हुनुपर्ने उसले मात्रै भनेको जान्ने कुरा म मात्रै राम्रो छु भन्ने भयो भने मान्छे कसै पनि बोल्दैन उसँग. And some people are like that. Other people should listen to him, and he is the only one who knows everything. If a person is like that, nobody will like that person. यसको मतलब त्यस्तो व्यक्तिले कसरी अरूलाई चाहिँ सान्त्वना दिन सक्छ. And the meaning of that is this: that how a person like that can bring comfort to others. यसकारणले गर्दा तपाईँ र मा भएको जो सिंह छ है सिंहहरू घमण्ड छ यसलाई चाहिँ हामीले के हुनुपर्छ मारेको हुनुपर्छ जसले दाउदले पनि मारे. And in this way, like David was able to kill a lion, the spiritual pride and anger which resembles thing like lion, we should be also able to kill that. अझ अन्तिम पाँचौं कुरा चाहिँ हामी देख्छौँ भालुलाई पनि मारेको कुरा चाहिँ दाउदले गर्छ. And fifthly and lastly, we see that David was also able to kill a bear. दाउद भालुको कुरा चाहिँ तीनटा कुरा चाहिँ के अरे हामी भन्न चाहन्छौँ म गर्न चाहन्छु. And I want to tell you all about three things on regards to that. भालु हामीले चाहिँ एउटा गाउँघरमा जङ्गलमा जाँदा हुँदै हाम्रो बाजेहरू ठुल्ठुला मान्छेले भन्ने गर्थे जब भालुले लखर्छ माथि उकालोमा चढ्नु तलतिर ओह्रालो झर्नु भन्छ. Yes, our grandparents has given us this tradition. When we are being chased by bear, we should not go uphill, but we should run towards downhill. किनभने उसको अनुहारमा चाहिँ बाल हुन्छ अरे
अनि ओह्रालो झर्दाखेरि चाहिँ उसको आँखा छोपिन्छ र उसले चाहिँ देख्दैन भन्ने Yeah, because there is lots of fear in the face of bear, and while he's running downhill, he's not being able to see where he's going. यस कारणले गर्दा आज यो कुराले चाहिँ हामी बुझ्न सक्छौँ ऊ चाहिँ एउटा तलतिर झर्नु सक्दैन अथवा तलतिर दौड्नु सक्दैन And from this we can understand that bear is not able to run downhill or get down. यसको मतलब ऊ चाहिँ नम्रतामा आउनु सक्दैन तल्ल झर्नु भनेको चाहिँ नम्रतामा आउनु हो Or we can say that he is not being able to humble himself or bring himself down. नम्र हुनै सक्दैन कति हामी त्यस्तै हुन्छौँ है नम्र हुनै सक्दैनौँ कुरा गरेसै गरे हो कि हो है भन्ने कुरा हुन्छ कुरा जब सबै कुरा बिति जाओस् है सबै कुरा भत्कि जाओस् तर पनि आफ्नो चाहिँ 12 टक्का चाहिँ छोड्दैनौँ And some of us are like that we don't want to bring ourselves. Maybe there may be so many destruction and many other harmful things may come, but we will stand and we will not go of those things which we want to do. आज कतिपल्ट त त्यो आफ्नो हटको कारणले गर्दा हामीले नम्र हुन नसकेको कारणले गर्दा कति घरै पनि उजाडी जान्छ डिभोर्स भइजान्छ मण्डली टुटी जान्छ तर पनि आफ्नो ढिर्चो छोडिराख्नु हुँदैन Yeah, sometimes because of not being able to humble ourselves, many houses, even churches, has been divided and divorce also has come along because of that not being able to humble ourselves. अनि दोस्रो कुरा चाहिँ भालुको चाहिँ के हुन्छ भने जब मान्छेलाई देख्छ नि ऊ चाहिँ सिधै झम्टिँदैन अरे उसले चाहिँ थुक्छ अरे पुरा अनुहारमा Yeah, and secondly that when a bear beats or sees a man, he won't attack firstly, but he will spit on the face. उसको थुक यति पिरो हुन्छ अरे कि मान्छेको आँखामा परेपछि उसले देख्नु सक्दैन अरे Yeah, and his spit, bear's spit is so spicy or so hot that if it reaches our eye, we won't be able to open our eye. अनि अर्को कुरा चाहिँ हेर्दा उसले चाहिँ मान्छेको अनुहार चाहिँ हेर्नै मन पराउँदैन अरे And thirdly, a bear won't like to look human being's face. अनि यसले चाहिँ यो कुरालाई बताउँछ कि है हामी पनि कतिपल्ट हुन्छ हाम्रो बोलीहरू नि यति चाहिँ पिरो हुन्छ कि मान्छेको चाहिँ हृदयभित्र छेडेर नि हामी वापर बनाइदिन्छ Yeah, and sometimes our speeches, our talks are like that, like a knife which will pierce through the hearts of other visitors or other people. यति तुच्छ बोली पठाउँछौँ कि आज विश्वास हुन्छ टक ठाउँको ठाउँ ढलिजान्छ And we speak in such a manner that a believer, they felt so condemned and they felt so offended at that very right moment in time. अनि आज कति त हामी विश्वासलाई हेर्नु नै मन गर्दैन And sometimes we don't even like to face those believers. ए त्यो मान्छे सेवा आउँछ ए त्यसै म जाँदिन मलाई हेर्नुपर्छ भेट्नुपर्छ जयमेसी भन्नुपर्छ भनेर चाहिँ है आउँदैन सेवै आउँदैन And many believers will say, if he is coming, then I have to see him, meet him, greet him. That's why they don't even bother to come to the fellowship. यस कारणले गर्दा आज हामी विश्वासीलाई तुच्छ बोलिरहेका छौँ है एक अर्कालाई हेर्नु पनि हाम्रो मन छैन भने हामी कसरी चाहिँ एकअर्काको लागि उत्साहको काम गर्न सक्छौँ Yeah, if we are talking against each other and if we are not liking to face each other, then how can we be able to bring courage within ourselves? अनि तेस्रो कुरा भालुको चाहिँ उसको अनुहार चाहिँ पूर्ण रूपले के हुन्छ ढाकेको हुन्छ And thirdly, bear's face is fully covered. उसको अनुहार देख्दैन And his face cannot be seen. अनि यस्तो प्रकारले यसले चाहिँ के देखाउँछ भने कति हामी विश्वासीहरू हुन्छ हामी ब्याकग्राउन्डबाट चाहिँ पुरा के अरे खराब काम गरिरहेको जस्तो अगाडि आउँदैन तर अरू विश्वासीलाई चाहिँ बिगाडिरहेको हुन्छ Yeah, this talks about that many of us are working behind the scenes and exposing other believers into the bad things. नयाँ विश्वासीहरूलाई भर्खर के जन्मेका विश्वासीहरूलाई चाहिँ है के भनेर चाहिँ उसकाइदिन्छ ऊ चाहिँ अब पहाडी बसिरहेको हुन्छ And to those newly born believers, we will say they will say and encourage into many different things, but that person will just stand behind the curtain. अनि आज उनीहरूलाई चाहिँ बोल्न लगाएर मण्डलीमा चाहिँ भन्नु लगाएर है कति ठाउँमा त हामीले सुनिरहेका छौँ सेवा गर्दा गर्दा माथि उभिएर चाहिँ मान्छेले के गर्छ झगडा गरिरहेको छ पुलपिटबाट मान्छे तानिरहेको छ And in many places we have been hearing that these kind of people are standing in the midst of the fellowship and they are talking against, and many people are also willing and they have also put their hands even onto those people who are in pulpit. अनि आज अनि पछि जब 1-2 हप्ता बितिसकेपछि उनीहरू आएर प्रस्ताव गर्छन् मैले जानेन गरेन भनेर And
after 1 or 2 weeks, they come and repent because I have done this wrongfully. आज उसले त्यो कुरा बुझ्छ यो मैले गल्ती गरेको है त खास उसले गरेको हुँदैन अरूलाई उस्काइरहेको हुन्छ पठाएको Yeah, that person has come to know that he has done wrong, but actually it's not himself, but there is someone acting behind who is encouraging to do these bad things. अन्त कति हामीले अनुभव गरेको कुरा हो कहिले बोल्नै नजान्ने भाइहरू बोल्नै नजान्ने बहिनीहरू पनि मन्दिरमा आएर के कराउने गरिरहेको हुन्छ Yeah, we have experienced this, that there are brothers and sisters who are not being able to talk or speak properly, yet they come into the church and they speak against also. यसका मतलब आज मण्डलीमा हामीले हेर्ने हो भने बाइबलमा हामीले कसैको पनि विरोध गर्न सक्दैनौँ Yes, if we look into the word of God, we cannot go against or talk against anyone in the church. बाइबलले त भन्छ आफ्नो शत्रुको लागि प्रार्थना गर शत्रुलाई प्रेम गर है तर आज हामी विश्वासीलाई नै उल्टो के रहेछौँ कराइरहेका हुन्छौँ झगडा गरिरहेका हुन्छौँ Yes, Bible says that we should love our enemies, and but in reality, that being a believer, that we are talking against our own believers, and we are not loving our fellow believers. अनि आज हामी त्यो कुराहरू गराउनको लागि एउटा ब्याकग्राउन्डबाट पछिबाट लुकेर चाहिँ काम गरिरहेका हुन्छौँ उस्काइरहेका हुन्छौँ मान्छेलाई भड्काइरहेका हुन्छौँ आज यो कुरा चाहिँ एउटा भालुमा भएको चाहिँ एउटा को But we are staying at the back and encouraging other people to do bad things in the church, which shows that this is the character of bad. यदि यो कुरा तपाईँ मैले पनि गरिरहेका छौँ भने याद गर्नुहोस् तपाईँ र मैले चाहिँ है एउटा मण्डलीमा उत्साहको कारण विश्वासीलाई चाहिँ उत्साहको कारण होइन कि उल्टा हामी चाहिँ के हुन्छौँ एउटा चाहिँ निराशाको कारण मण्डलीमा गडबड ल्याउने कारण हामी हुन्छौँ And if you and I is also doing like this kind of things, then we are not bringing courage or joy into the house of God, but we are being as a person who is bringing discouragement and sadness in the house of God. ए तपाईले आफ्नो जीवनबाट है भालु रूपी आज यो कामहरूलाई यो कुराहरूलाई तपाईले मार्न सक्नु भएको छैन भने है आज हामी दाउदले जस्तै भन्न सक्दैनौँ कि आज यो व्यक्तिको कारणले गर्दा यो समस्याको कारणले गर्दा है आज यो चाहिँ कुराहरूले गर्दा तपाईले निराश नहुनुहोस् भनेर हामी भन्न सक्दैनौँ If we haven't been able to kill these characteristics of bad in our life, then we won't be able to say, like David, that no man's heart failed because of him or that because of that situation in our life. अनि हामीले हेर्यौँ भने दाउदले चाहिँ कसरी आज साउललाई है त्यो इस्राएलीलाई भन्न सक्दैछ कि आज यो गोलियतको कारणले गर्दा है यो तपाईहरुको हाम्रो शत्रुको कारणले गर्दा तपाईहरु निराश नहुनुहोस् भनेर चाहिँ उसले भन्न सकिरहेको छ And how can we say and how can we look into how David was able to say to all the armies of Israelites and even to King Saul that let your heart or no man's heart fail because of this Goliath. आज के तपाईहरु म पनि एउटा विश्वासी भएर एउटा चाहिँ गार्जियन भएर है एउटा चाहिँ रेस्पोन्सिबल ब्रदर भएर अथवा चाहिँ एउटा गोठालो भएर कि हामी सानोभन्दा सानो विश्वासीलाई निराश नहुनुहोस् म छु नि भन्न सकिरहेका छौँ As a believer, being a believer, as a responsible brother, or as being a shepherd, are we be able to say to a young believer in our places that do not be discouraged, that I am here for you. म तपाईको लागि गएर लड्छु म तपाईको लागि गएर चाहिँ हैन यो काम गर्छु के हामी भन्न सकिरहेका छौँ And are we be able to say in this manner that I am here for you and I will go there and do this and this thing for you. दाउदले भन्छ म तपाईको दास गरे परिस्थितिसँग लड्छु भनिरहेको छ कि आज हामी त्यही प्रकारले हाम्रो विश्वासीको लागि हाम्रो प्रियहरूको लागि हामी भन्न सकिरहेका छौँ And David is saying here that I will go and fight against this uncircumcised Philistine. And have we ourselves being a believer being able to say very similar statement on regards to our fellow believers? यदि आजको दिनसम्म यो दिनसम्म यदि तपाईहरु मैले यो साहस अरु विश्वासीलाई अरु प्रियहरूलाई हामीले दिन सकिरहेका छैनौं भने याद गरोस् तपाई मेरो जीवनमा यो पाँचवटा कुराहरु चाहिँ हामीले गरिरहेका छैनौं And until this day that we have not been able to bring courage to any other believers, then we should remember and check ourselves that these 5 kinds of things which we have just seen is
still existing in our own life. यदि तपाईँ मेरो जीवनमा पनि साँच्चै त्यो असल गोठालोपन छ, यदि तपाईँ मेरो जीवनमा साँच्चै आज हामी बाहिर गएर चाहिँ खोजिरहेका छौँ हैन, यदि तपाईँ मेरो जीवनमा साँच्चै हामीले आफूलाई कुटपिट गरेर अनुशासन हामीले ल्याइरहेका छौँ है, हामीले सिंहलाई भालुलाई हामीले मार्न सकिरहेका छौँ भने साँच्चै हामी पनि भन्न सक्छौँ हाम्रो प्रियहरूलाई जो निराशामा छन्, समस्यामा छन्, परिस्थितिमा छन्, हताश निराशमा छन्, तिनीहरूलाई हामी भन्न सक्छौँ हामी छौँ मण्डली छु हैन, हामी तपाईँको लागि केही गर्छौँ आज हामी भन्न सक्छौँ। And if we are being a good shepherd, and if we are going out and finding those people, or if we are putting ourselves into a very good discipline, and if we are also being able to kill lions and bears, then we can, then only we will be able to go out and say to our fellow believers that I am here, the church is here, and we will do everything for you in this manner, then only we can say. यदि तपाईँले मैले यो कुरालाई गर्न सकिरहेका छैनौँ भने है आज हामी साँचो प्रकारले हामी चाहिँ असल गोठालो भएका छैनौँ। And if we haven't been able to do so, then we are not being until now as a good shepherd. यसकारण पावलले पनि यहाँ प्रेरित किताब 20 अध्यायको 29 अनि 30 पदमा यो कुरा चाहिँ उसले चाहिँ एउटा दुःख व्यक्त गरिरहेको छ। And in the book of Acts of Apostles, where we find Apostle Paul is also saying very similar thing on regards to those matters. 20 अध्यायको 29 अनि 30 पद। Chapter 20, we are reading verse 29 and 30. किनभने मलाई यो थाहा छ म गएपछि तपाईहरुको बीचमा कुर बसहरु भित्र पस्नेछन् र जसले बगालाई छोड्ने छैनन्, तपाईहरुकै मध्यबाट पनि चेलाहरुलाई आफ्नो पछि खिच्नलाई टेढामुढा कुरा गर्ने मानिसहरु उठ्नेछन्। And for I know this, that after my departure, savage wolves will come in among you, not sparing the flock. Also among yourself, men will rise up, speaking perverse things, to draw away the disciples after themselves. यसकारण पाउलले चिन्ता गरिरहेको कुरा आज हाम्रो मण्डलीमा अहिलेको मण्डलीमा यो चिन्ताको विषय छ। यो बुवासाहरू, भालुहरू, सिंहहरू चाहिँ पसेर मण्डलीलाई के गर्छन्? तहस-नहस पार्न सक्छन्, परिरहेका छन्। And this worrying thing which Apostle Paul mentions here is still existing in current times in our assembly, in our churches, that wolves, bears, and lions has come along inside the church, and it has been damaging our churches. यदि आज यी कुराहरू तपाईहरु मैले गरिरहेका छौं भने आजदेखि नै हामी के हौं? सतर्क हौं, सिधा हौं, परमेश्वरको इच्छा अनुसार हामी हौं। And if we are doing these kinds of things, then let us be upright, straight in the sight of the Lord, and let us do according to the will of God. अनि यदि यस्तो प्रकारको चाहिँ व्यक्तिहरु तपाईले देखिराख्नु भएको छ, यस्तो प्रकारको मान्छेको उसको हातमा तपाई आइराख्नु भएको छ भने आजदेखि होशियारी हुनुहोस् है, न त तपाईले म चाहिँ मण्डलीमा है भेडाहरु बगालहरूलाई चाहिँ भत्काउने, मण्डली टुटाउनेमा हामी चाहिँ के छौं गरिन सक्छौं। And if you are coming across or find this kind of people in the house of God, then we should be careful and let us not come across or be one of those people like this in the house of God. आज हामी विश्वासीको लागि, मण्डलीको लागि, आफ्नो प्रियको लागि उत्साहको कारण, एउटा ढाडसको कारण, शान्तताको कारण बन्नुपर्ने ठाउँमा आज हामी निराशाको कारणले है आज हामीले चाहिँ दुःखमा पुर्याउने कारण हामी बन्दछौं। And in place of being a source of comfort, strength, and encouragement to fellow believers in family, in church, and to our beloved ones, that we are becoming people who are bringing shame, sadness, and dispute among ourselves. त्यसकारणले गर्दा आज हामीले यो कुरा निर्णय गर्नु परेको छ। यो दाउदले जस्तै आज हामीले पनि आज हाम्रो प्रियहरूलाई, हाम्रो विश्वासीको लागि तपाईहरु नआत्तिनुहोस्, निराश नहुनुहोस्, तपाईको हृदय विचलित नहोस्, यो कारणले गर्दा आज म छु, हामी छौं भन्न चाहिँ सक्ने हो। And for that reason, like David, we may be able to say that I am here and we are here, and the church is here for you. Do not be discouraged, do not be dismayed, because we are here. अनि आज हामी त्यहाँ हेर्दै गयो भने दाउदले त्यो मात्रै भनेन, आज साँच्चै उ गएर पलिस्तीसँग लड्यो पनि है, आज त्यो चाहिँ गोलियतलाई उसले मारे पनि। And furthermore, if we go forward and look into that, not only David spoke about it, but actually David went and he killed the Goliath also. यसकारण प्रभुले तपाईलाई मलाई यस्तो व्यक्ति बनाएका हुन्, दाउद जस्तो है एउटा चाहिँ साहसी, आफू मात्र हैन अरूलाई पनि साहस दिने हामी बन्न सकौं। So we ask Lord that may He make us like David, that not only we may be encouraged, but we may be
come a source of encouragement to others also. त्यसकारण हामीले अघि पढेर गयौँ प्रस्थान 32 अध्यायको 26 पदमा मोसाले भन्छ छाउनीमा आएर परमप्रभुको पक्षमा को छ त्यो म कहाँ आओस् भनेर उसले भन्छ। And beforehand we read from chapter 32 Exodus verse 26 where Moses says that whoever is in Lord's side come to me. परमप्रभुको पक्षमा को छ त्यो म कहाँ आओस् भनेर मोसाले त्यहाँ आह्वान गरेको छ। And Moses is making a calling there that who is in Lord's side, let him follow him or let him come to him. मोसाले चाहिँ त्यहाँ 12 कुलहरूलाई चाहिँ त्यो आह्वान गरेको थियो तर आउनेमा चाहिँ लेवी कुल मात्र भए। And Moses was asking to all the 12 tribes of Israel, but there only one tribe of Levi came to him. यसकारण आज हामी प्रभुको पक्षमा उभिने हामी हुनुपर्छ। प्रभुको पक्षमा उभिएर अरूलाई सान्त्वना दिने हामी हुनुपर्छ। And for that reason, we should stand in the side of the Lord, and we should be able to bring encouragement and be able to bring comfort to others. अनि आज हामीले यहाँ हेर्यौँ भने त्यो इजरायलीहरू जसले चाहिँ त्यहाँ एउटा चाहिँ पाप कर्महरू गरिरहेका थिए आज उनीहरूको कारणले गर्दा एउटा चाहिँ है आज त्यो हारुन पनि एउटा मूर्ति बनाउने भएको थियो है अरू पनि त्यो मूर्ति पूजा गर्ने भएको थियो। तपाईमा त्यस्तो कारण हामी हुनु हुँदैन। And here we find those Israelites were falling into sin, and because of those sinful behaviors in nature, even Aaron was following them, and we should not be find as like those people. अनि आज हामी त्यहाँ हेर्यौँ भने त्यहाँ एउटा मूर्ति पूज्ने व्यभिचारमा फसेकाहरू है आज त्यहाँ भएन भनेर त्यहाँ चाहिँ एउटा के भन्छ मृत्युको कारण पनि भयो। त्यहाँ कति चाहिँ मान्छेहरूलाई त्यहाँ मार्नु पर्यो। And because of adulterers and worshiping foreign gods and adultery, many even people were came under the shadow of death also. यसकारणले गर्दा तपाईलाई म एउटा मृत्युको कारण होइन तर आज हामी एउटा जीवनको कारण साहसको कारण दाउद जस्तै हामी भन्न सकौँ म छु तपाईको हृदय आज विचलित नहोस् हामी भन्न सकौँ। So let us not be a reason of bringing death and discouragement, but let us be like David, who was able to say that no man's heart, let no man's heart fall because of this thing or that thing. आज यदि तपाईले आजको दिनसम्म तपाईले अरूलाई यो कुरा भन्न सकिराख्नु भएको छ भने प्रभुको महिमा होस्। तर आजसम्म भन्नु भएको छैन भने तपाईले आफ्नो हात चाहिँ है हृदयमा राखेर प्रण गर्नुहोस् आजदेखि म अब यो अरूको लागि एउटा उत्साहको कारण भन्न सक्छु भनेर। And if you have been able to say like David, then praise be unto God. But if you have not been able to say this kind of statement like David, then put your hands in your heart and say and ask to the Lord, let him or let me be a person like David and say like those kind of things. यदि तपाईले मैले यो कुरालाई भन्न चाहनुहुन्छ भने तपाईले म पनि अरूको लागि उत्साह कारण बन्न चाहन्छ भने दाउदले जस्तै यो 5 वटा कुराहरु तपाईले मेरो जीवनमा चाहिँ हामीले गर्नुपर्दछ। And if you want to say and if you want to be like David, then as we have seen those 5 points today, that we should put into those things in our life. सो प्रभुले तपाईँ मलाई साँच्चै एउटा साहसी बनाएका हुन्, सबैको लागि उत्साह कारण बनाएका हुन्। अनि आज परमेश्वरले हामीलाई जसरी परमेश्वर वचनद्वारा हामी बोल्नुभयो सोही प्रकारले आज हामी दाउद जस्तो है आज आफ्नो प्रियहरूको लागि मण्डलीको लागि विश्वासको लागि खडा हुने व्यक्ति प्रभुले हामीलाई बनाएका हुन्। So let us ask and pray that may the Lord make us like David, and may we be able to become a source of courage and encourage others within our family, within our church, and to amongst the fellow believers. सो प्रभुले तपाईँ मलाई साथ गरेका हुन्। यो 32 पदलाई हामी पढेर वचनमा राखौँ। So may the Lord help us, and we will read once again that same verse 32, and we will close today. पहिलो सामुएल 17 को 32 पद। First Samuel chapter 17 verse 32. Then David said to Saul, अनि दाउदले साउललाई त्यस मानिसको कारणले कसैको हृदय निराश नहोस्, तपाईको दास गएर त्यस परिस्थितिसँग लड्नेछ। सो प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। सबैजनालाई प्रेमी जय मसीह। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपरनाम कुवेत एल-शाddaiलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।